नमस्ते वेलकम टु माई च्यानल नेपाली स्टोरी टाइम र आज पनि अर्को एउटा कथा लिएर म आएकी छु आजको कथा चाहिँ जोगीको बारेमा छ एका देशमा एउटा गाउँमा चाहिँ एउटा जोगी बस्दो रहेछ अरे अनि त्यो जोगी चाहिँ एउटा मन्दिरमा बस्दो रहेछ अरे होइन अनि सबैजना मन्दिरमा आएको चाहिँ मान्छेहरूले चाहिँ जोगीलाई चाहिँ एकदमै रेस्पेक्ट गरेर होइन जोगीलाई चाहिँ के के, के कुराहरू खानेकुराहरू अनि पैसाहरू दिने गर्थे अरे अनि त्यो जोगी चाहिँ एकदमै धुर्त थियो अरे धुर्त भनेको एकदमै बाठो अनि उसले वां मान्छेहरूलाई के भन्थ्यो अरे भन्दाखेरि मलाई त हात हेर्न आउँछ नि हात हेरेर म त तिमीहरूको फ्युचरको कुरा सबै भनिदिन्छु भनेर झुटो बोल्थ्यो अरे अनि सबैको हात हेरेको जस्तो गर्थ्यो अरे अनि हात हेरेको वापस उसले चाहिँ पैसाहरू लिन्थ्यो अरे अनि त्यस्तै हात हेर्ने काम गरेर चाहिँ उसले धेरै पैसाहरू कमाइसकेको थियो अरे अनि उसले आफ्नो कमाएको पैसा चाहिँ सब सबै एउटा ब्याग एउटा सानो झोलामा राखेर चाहिँ लुकाएर राख्थ्यो अरे अनि त्यही गाउँमा चाहिँ एउटा एकदमै छट्टु ऊ पनि रहेछ अरे चोर रहेछ अरे है अनि त्यो चोरले चाहिँ त्यो जोगी बाबामा चाहिँ एकदमै हेरेर बसेको थियो अरे त्यो जोगी बाबाले के के रहेछ भनेर अनि त्यो चोरले पत्ता लगाएछ अरे ए यो जोगी त एकदमै बाठो रहेछ यसले त हात हेर्न आउँछ भनेर चाहिँ हात हेर्दो रहेछ अनि त्यसपछि त्यसको सट्टा पैसा लिँदो रहेछ अनि यो पैसा चाहिँ सबै झोलामा राखेर लुकाएर बस्दो रहेछ अब जसरी भए पनि मैले यसको पैसा चाहिँ आफ्नो बनाउनु पऱ्यो अब के गर्ने होला भनेर सोच्न थालेछ अरे अनि एक दिन चाहिँ त्यो चोर चाहिँ आफ्नो चाहिँ भेष भन्नाले चाहिँ आफ्नो रूप रूपदिएर स्टुडेन्ट जस्तो भएर होइन एउटा विद्यार्थी जस्तो भएर जो कि बाबाकोमा गएछ अरे बाबा म त हजुरको एकदमै ठुलो फ्यान हो मलाई कस्तो हजुरसँग धेरै धर्म कर्मको कुराहरू सिक्न मन लागेको छ प्लिज मलाई हजुरको शिष्य शिष्य भनेको विद्यार्थी विद्यार्थी बनाउनुहोस् प्लिज भनेर हात जोड्न थालेछ अरे बाबा पनि ओ परेछ अरे ओहो म त ठुलै मान्छे रहेछु कि क्या हो मेरो शिष्य बन्छु भनेर पो आयो यसलाई आफ्नो शिष्य बनाउनु पऱ्यो अनि कामहरू टन्न गराउनु पऱ्यो भनेर जोगीले पनि हुन्छ हुन्छ तर तिमीले मैले भनेको सबै मान्नुपर्छ नि भनेर भन्यो अरे अनि त्यो त्यो चोर हुन्छ नि जो शिष्य भनेर गएको छ उसले पनि हस् हस् बाबा हजुरले जे भन्नुभयो म मान्छु हजुरको भनेर अनि उसको शिष्य भएर बस्यो अरे अनि जोगीले सतै ल तिमी बिहान उठ्न पर्छ खानेकुरा बनाउनु पर्छ मेरो लागि अनि बाहिर गएर जङ्गलमा गएर चाहिँ सबै फलफुलहरू टिपेर ल्याउनु पर्छ मेरो पूजाको लागि फुलहरू लिएर आउनुपर्छ भनेर सबै काम लगायो अरे बिचमा त्यो चोर त बिहानदेखि बिर्कासम्म काम गरेको गरे हुन्थ्यो अरे तर सतै त्यो चोरको आँखा चाहिँ केमा थियो जोगी बाबाको पैसामा सधैँ एकदम नजर राखेर रा बस्थेँ अरे ओहो कहिले यसले यो पैसाको झोला कतै छोड्छ र म यो लिएर टाप कस्नुपर्छ भनेर सधैँ सोचेर बस्थेँ अरे अनि एक दिन चाहिँ जोगी बाबालाई चाहिँ एउटा गाउँमा चाहिँ पूजाको लागि निमन्त्रणा आएछ होइन उसलाई बोलाएछ कसैले जोगी बाबा हाम्रो यो पूजामा आउनु पर्यो भनेर बोलाएछ अरे अनि जोगीले आफ्नो शिष्यलाई भनेछ अरे त्यो चोरलाई के बाबु ल भोलि हामीलाई त एउटा गाउँमा बोलाएको छ हामी त्यहाँ जानुपर्छ बिहानै पूजाको लागि ल ला भोलि तिमी बिहानै उठेर रेडी हुनु है भनेर भनेछ अरे आदिले पनि हस् बाबा भनेर भने अरे अनि भोलि बिहान दुई बईजना टक्क पूजाको लागि भनेर रेडी भएर चाहिँ हिँडेछन् रे अनि बाटोमा एउटा चाहिँ ठुलो नदी आउँथ्यो अरे अनि नदीमा चाहिँ जो के अरे अनि जोगी बाबाले के भन्नु भयो अरे भन्दाखेरि मलाई त कस्तो मैले आज नुहाएको छैन यहाँ नुहाइ धुवाइ गरेर हामी जानुपर्छ पहिला म नुहाएर आउँछु अनि तिमी नुहाउन जाला है भनेर भने अरे उसले पनि हस भन्यो अरे अनि त्यसपछि जोगीले सबै आफ्नो लुगाहरू फुकालेर आफ्नो त्यो सबै ब्यागहरू सबै राखेर रा चाहिँ एउटा ठाउँमा चाहिँ एउटा चाहिँ थुप्रो बनाउनु भयो अरे अनुपान्नु भयो अरे ल यो सबै मेरो सामानहरू हो तिमी यहाँ मजाले यसलाई हेरेर बस्नु म नुहाएर आउँछु लुगा सुगा फेर्छु अनि तिमी नुहाउन जानु भनेर भनेछ अरे अनि त्यसपछि बाबाजी के नुहाउन मात्र पानीभित्र छिरेको थियो रे चोरले त त्यो जोगी बाबाको लुगाको थुप्रोबाट ब्याग निकालेर लिएर भागेछ अरे बाबाजी म त कोही पनि विद्यार्थी सिद्यार्थी होइन यही पैसा चोर्नको लागि आको चोर हो ल म गएँ भनेर त्यो पैसा लिएर त कुदेछ अरे अनि बाबाजी त ओहो लहेर त्यत्रो मिहिनेत गरेर कमाएको पैसा सबै चोरले लग्यो नि भनेर स्याड हुनुभयो यसरी तर बाबाको जोगी बाबाले को के रियलाइज गर्नुभयो अरे भन्दाखेरि यसरी नराम्रो काम गरेर कमाएको धन कहिले पनि आफ्नो हुँदैन रहेछ भनेर उहाँलाई रियलाइज भयो अरे ह्या अबदेखि त म यस्तो नराम्रो काम गरेर केही धन कमाउँदिनँ झुटो कमा झुटो बोलेर म के पनि कमाउँदिन अबदेखि साँचो साँचो कुरा गर्छु राम्रो राम्रो काम गर्छु अनि त्यहीबाट चाहिँ पैसा कमाउँछु भनेर जोगी बाबाले त्यस्तो सोच्नु भयो रे अनि कथा सक्यो सुन्नेलाई सुनको माला भन्नेलाई फुलको माला यो कथा वैकुण्ठ जाला अनि फेरि भन्ने बेलामा मुखमा टुपुक्क आइजाला बाई एभरिबारी